आदरणीय मित्र, तपाईँलाई फेरि पनि टाइम पास नेपालमा स्वागत छ। मित्र, तपाईँले लगभग शिक्षा स्व आयोग, नेपाल वन, त्यस्तै हुँदै हुँदै लोकसेवा आयोग सम्बन्धीका भिडियोहरू तपाईँले यस मिडिया मार्फत उपलब्ध भइसकेका छन् र तपाईँको सल्लाह सुझाव अनुसार यहीँ कस्ता कस्ता भिडियोहरू उपलब्ध गराउनुपर्छ। महिला, सेना, पुलिस लगायतका विभिन्न क्षेत्रका तपाईँ खरदार सुब्बा कुन कुन भिडियोहरू अपलोड गराउनुपर्छ, तपाईँले कस्तो कुन कुन विषयवस्तुबाट समेत भिडियो अपलोड गराउनुपर्छ, त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभन्नुहोला। तलाको स्रोत अब हामी विषयवस्तु नै र यो भिडियो रहेको छ तपाईँको लागि नेपाल वन सेवा सम्बन्धी रहेको छ। वनको तयारी गर्नेहरूको लागि यो भिडियो चाहिँ अति उपयोगी रहेको छ। तपाईँले के प्रश्न चाहिँ आफै पढ्नुहुन्छ किनभने मैले त्यति महत्त्वपूर्ण क्वेसनहरू तपाईँलाई मात्र भन्ने गरेको छु, तपाईँले त्यति लामो टाइम चाहिँ लिएको छैन। तपाईँलाई सोध्ने खालका आयोगले चाहिँ ग्यास गर्ने खालका ग्यासहरू मात्र गरिएको छ। तलाको विषयवस्तुतिर सुरुमा रहेको छ तपाईँको प्रश्न चाहिँ, संसारमा करिब 9040 प्रजातिका चरा पाइन्छन् भने एनबिएसएपी भन्नेले चाहिँ 2014 2020 अनुसार 14-20 चाहिँ हुँदैछ, अहिले तयार चाहिँ भइरहेको छैन, अनुसार हाल नेपालमा कति प्रजाति पाइन्छ, जबकि डिएनपिडब्ल्युसी बिसिएन 2016 अनुसार जुन थियो 878 रहेको रेकर्ड छ भनेको छ। 2016 अनुसार यत्रो रेकर्ड गरेको छ भने यो चाहिँ यसले कतिले 9040 भन्ने पुर्याइदियो, 2014-20 चाहिँ कति रहेको छ भन्ने रहेको छ। संसारमा करिब पाइन्छन् भने यसो अनुसार नेपालमा कति प्रजातिका पाइन्छन् भन्ने गरेको छैन, त्यो त्यो अहिले रहेको छ तपाईँको कति त भन्दाखेरि 878 रानी गरेका छन् यसमा, होइन 868 रानी गरेका छन्। त्यस्तै विगतमा बाघबुट्टे निगालो पाइने भन्ने चिरिने संरक्षण क्षेत्र कुन भन्दा बाघबुट्टे निगालो पाइने संरक्षण क्षेत्र भनेर चाहिँ तपाईँले पाइने सगरमाथा राष्ट्रिय निकुञ्ज हो, बाघबुट्टी पाइने होला। त्यस्तै रेड पाण्डाको मुख्य बासस्थान भनेर चिनिने संरक्षण क्षेत्र कुन हो भनेको छ, नेपालको रेड पाण्डा भनेर चिनिने संरक्षण क्षेत्र चाहिँ कुन हो भन्ने गरिएको छ तपाईँलाई। त्यस्तै रहेको छ यसमा तपाईँको लामटाङ राष्ट्रिय निकुञ्ज चाहिँ भन्ने गरिएको छ अहिले, त्यो चाहिँ जाजरकोटको बारेकोट पनि पाउँछ भनेको छ, चाहिँ बढी पाइने भने चाहिँ पाउँछ, अत्याधिक त्यहाँ पनि पाउने गरिएको छ। त्यस्तै रहेको छ अर्को प्रश्न तपाईँलाई रहेको छ, कुन वन्यजन्तु संरक्षणमा उत्कृष्ट काम गर्ने व्यक्तिलाई डाक्टर तीर्थमान मास्के पुरस्कार स्थापना गरिएको छ भन्दाखेरि कुन वन्यजन्तु संरक्षण उत्कृष्ट काम गरे बाद भनिन्छ, यो चाहिँ गैँडा प्रयोग गरे के अरे गैँडाको संरक्षण गरे बाबत भनेछ, तीर्थमान मास्के पुरस्कार चाहिँ दिने गरेको छ। त्यस्तै आइयुसिएन भनेछ, आइयुसिएन यो वन सम्बन्धीका काम गर्नेहरू नै होइन, आइयुसिएन रातो डाटा लिस्टमा गैँडा कुनमा पर्छ भन्दाखेरि गैँडा चाहिँ आइयुसिएनको डाटामा चाहिँ भ्यू ग्रुपमा पर्ने गर्छ। यो तपाईँलाई यो सम्बन्धी तपाईँलाई जानकारी भइसकेको कुरा हो, यदि तपाईँले यो सम्बन्धी आइयुसिएन के हो यो हरेक कुरा के हो भने तपाईँलाई आउँदैन भने यो कुरा पनि कमेन्ट गर्नु होला, हामीलाई चाहिँ बनाउन सजिलो हुन्छ, मैले अगाडि नै भनिसकेँ। नेपाल प्राकृतिक संरक्षण कोष एनटिएनसी छन् त, नेपाल होइन, नेपाल एनबाट नेपाल नेचुरल होइन, त्यस्तै गर्दै आएर तपाईँको कोष आएछ, कहिले स्थापना भएको भन्ने गरेछ, यो नेपाल प्राकृतिक संरक्षण कोष चाहिँ स्थापना कहिले गरिएको भन्ने रहेको छ तपाईँको, यो तपाईँलाई हेराउने गरेको छ। यसको लागि तपाईँले नेपाल प्रकृति संरक्षण कोष चाहिँ स्थापना भएको छ 1984 हुने गरेको छ, 1984 गरिएको छ यसको। त्यस्तै रहेको छ, वातावरण शिक्षाको कुन तल्लो स्तरबाट पढाइ भइरहेको छ भन्दाखेरि वातावरण शिक्षा कहाँबाट पढाइ भइरहेको छ भन्दाखेरि तल्लो तह भनेर चाहिँ विद्यालय स्तरबाट नै वातावरण भन्ने बुक चाहिँ राख्ने गरिएको छ। त्यस्तै रहेको छ, चितवन राष्ट्रिय निकुञ्जको आम्दानीको कति प्रतिशत सामुदायिक विकासमा खर्च गर्ने प्रावधान छ भनेको छ, चितवन राष्ट्रिय निकुञ्जको आम्दानीको कति प्रतिशत चाहिँ सामुदायिक वनमा खर्च गर्ने प्रावधान रहेको छ त भन्दाखेरि यसमा चाहिँ 20-30% के अरे 30-50% चाहिँ
खर्च गर्ने प्रावधान गरिएको छ यसमा। त्यस्तै रहेको छ अवैध वन्यजन्तु व्यापार रोक्ने महासन्धि अनुसार गठित अन्तर्राष्ट्रिय स्तरको संस्था कुन हो भनेको छैन। के त भन्दा अवैध वन्यजन्तु व्यापार रोक्ने महासन्धि अनुसार गठित अन्तर्राष्ट्रिय स्तरको संस्था रहेको छ साइटिस भन्ने रहेछ, ए सिआइटिएस भन्ने छ, साइटिस भन्ने गरेको छ यो। त्यस्तै रहेछ अवैध वन्यजन्तु व्यापार सुराकी सञ्जाल प्रयोग गरी सूचना सङ्कलन र अपराधी पक्राउ गर्ने काम रेन्जर हो भन्ने मुख्य 24 घन्टे सघाउने जिम्मेवारी कसको, मुख्य 24 घन्टे चाहिँ सघाउने जिम्मेवारी कसको त भन्दा यो सिनियर गेम स्काउटको रहेको छ। 24 घन्टे चाहिँ सिनियर गेम स्काउटको, रेन्जरको काम चाहिँ अपराधी पक्राउ गर्ने रेन्जरको काम चाहिँ खास त्यस्तो रहेछ होइन। त्यसो भन्दा अब गेम स्काउट रामविलास यादव भन्ने कर्मचारीले अवैध वन्यजन्तु कस्तुरी मृगको छाला बोकेको श्याम भन्ने मानिसलाई निकुञ्जमा हिँडिरहेको शङ्का लागि चेक जाँच गर्दा उसले के कागज बनाउनु पर्छ भनेको छ। के कागज बनाउनु पर्छ त भन्दाखेरि उनले उपलब्ध भएको मानिसको रोभरमा जिउ झोला आदि सामान खानतलासी गरी बरामदी मशुल्क बनाउन गर्नुपर्छ। त्यस्तै रहेको छ निकुञ्ज कार्यालयमा उक्त अभियुक्त र बरामदी मशुल्का सहित हाजिरी प्रतिवेदन पेस गर्नुपर्ने हुन्छ भने यसको लागि चाहिँ करह दुइटै रहेका छन्। त्यस्तै रहेको छ वन्यजन्तु अवैध काम गर्ने मानिसको ठेगाना लिँदा कति पुस्ताको ठेगाना लिनुपर्छ भन्छ, कुनै पनि ठेगाना 3 पुस्ता छ होइन, 3 पुस्ता ठेगाना चाहिँ लिनुपर्छ। त्यस्तै चोरी सिकारी गरिरहेको अवस्थामा निकुञ्ज गस्ती टोलीले फेला पारेमा ती निजहरूलाई नियन्त्रणमा लिई सर्वप्रथम कुन कागज बनाइन्छ भन्दाखेरि उनीहरूले चाहिँ गर्ने गरिन्छ जुन घटनास्थल प्रकृतिको मुचुल्का चाहिँ गर्ने गराइन्छ यसको लागि। त्यस्तै चोरी सिकारी अवैध कारोबारमा संलग्न मानिस जाहेरी प्रतिवेदनको कार्यालयमा मुद्दा हेर्ने अधिकारी समक्ष पेस गरेमा कार्यालयले के गर्नुपर्छ भन्दाखेरि पेस गरेमा चाहिँ यो थुन्सेको आदेश थुनुवा पूर्जी जागिर गर्नुपर्छ। त्यस्तै अनुसन्धान अधिकृतको नियुक्ति र आदेश पनि गर्नुपर्छ भनिएको छ। यसमा अनुसन्धान अधिकृतले निजहरूको बयान हो भने माथि लगभग सबै पर्छ निजहरूमा। त्यस्तै रहेको छ मध्यवर्ती क्षेत्र वनमा कसैले रुख काटी गोलिया चिरान गरी बाँकी अन्य काम गरिरहेको अवस्थामा गस्ती टोलीबाट पक्राउ परेमा गस्ती टोलीले काटेको गोलिया चिरान काठ तथा निजहरूलाई के गर्नुपर्छ त भन्दाखेरि त्यो गरिसकेपछि निजहरू चाहिँ के गर्नु पर्यो त भन्दा सुरुमा चाहिँ उनले बरामदी काठ सम्बन्धी ठाउँको विश्वासिलो मानिस अथवा उपभोक्ता समितिको अध्यक्ष पदाधिकारीलाई लान नसकेको सामग्री कार्यालयले खोजेको बेला सकुशल बुझाउने गरी जिम्मा जमानी कागज बनाई कार्यालयमा अपराधी सहित घटनास्थल प्रकृति बरामदी मुचुल्का र ल्याउन सकेको प्रमाणहरूको समेत जाहेरी प्रतिवेदन पेस गर्नुपर्छ यसको लागि चाहिँ यसरी भन्ने गरेको छ। त्यस्तै रहेको छ अवैध चोरी सिकारका कार्यमा गरिरहेको अवस्थामा आफू एक्लै भएमा के गर्नुपर्छ त भनेको छ। आफू एक्लै भएमा के गर्ने त भन्दाखेरि अपराधीसँग मिली सूचना सङ्कलन गरी कुनै भरपर्दो माध्यमबाट कार्यालयको सिनियर कर्मचारीसँग जतिसक्दो सम्पर्क गरी अपराधी समात्ने चाहिँ तयार गर्नुपर्छ, उसैसँग मिल्नुपर्ने हुन्छ होइन, त्यति बेला नत्र मार खाइन्छ। त्यस्तै अर्को रहेको छ टुहुरा अपाङ्गा अल्पत्र वन्यजन्तु जङ्गलमा फेला पारेमा के गर्नुपर्छ त भन्दाखेरि यो गर्दाखेरि चाहिँ नियन्त्रणमा लिई उसको उपचारको व्यवस्था गरी थप सहायता गर्न कार्यालय पोस्टमा पुर्याउनु पर्दछ भनिएको छ यसमा। त्यस्तै रहेको छ बाघ हात्ती आदि वन्यजन्तुको बच्चा घाइते भई व्यवहारिसी रूपमा कसैले भेटाए निकुञ्ज आरक्षणमा ल्याए के गर्नुपर्छ त भन्दाखेरि यो गर्दाखेरि तपाईँले
ल्याउने मानिसलाई उचित कदर सम्मान पनि दिनुपर्ने हुन्छ, किनभने घाइते हो त्यो, नघाइते भए छोड्न चाहिँ पाइन्न। त्यस्तै ल्याउने मानिसलाई कहाँ कुन स्थानबाट भेटेको विस्तृत जानकारी सङ्कलन गर्नुपर्छ, कुन जङ्गल क्षेत्रबाट बच्चा भेटाएको त्यो जङ्गलमा सकेसम्म छिटो विशेष टोली बोलाई अरू बाहिरको मानिसलाई थाहा नदी छोडिदिनुपर्छ, ताकि त्यस वन्यजन्तुले खोजी गरिरहेको हुनसक्छ, उसका चाहिँ बाआमाले चाहिँ खोजी गरिरहेका हुनसक्छन्, त्यही भएर उसलाई चाहिँ सकभर त्यहीँ लिनुपर्छ भनिएको छ। त्यसको लागि माथिको सबै पर्छ। त्यस्तै रहेको छ अर्को, निकुञ्ज आरक्षण मध्यवर्ती जङ्गल क्षेत्र अवलोकन गस्ती गर्दा के कुरामा ध्यान दिनुपर्छ त भन्दा, यो पनि आफूसँग अत्यावश्यक खानपिन सामग्री चाहिँ लानै पर्ने हुन्छ। हिँड्दा चनाखो भएर यताउता के छ भनेर हेर्दै हिँड्नुपर्ने हुन्छ। त्यस्तै हिँड्दा हिंस्रक जनावरको आवाज, पदचिन्ह, निशाना आदि सम्बन्धी खोजनीति गर्दै आफू बच्ने उपाय चाहिँ लिनुपर्छ भने पनि माथिको सबै हो। त्यस्तै रहेछ, निकुञ्ज आरक्षण हिंस्रक जनावरको आएको शङ्का लागेमा बच्ने उपाय के गर्ने त भन्दाखेरि, हिंस्रक जनावर आएको थाहा पाएमा के गर्ने त भन्दाखेरि, जङ्गली जनावरको आनी बानी व्यवहार सम्बन्धी जानकारी लिएर हिँड्नुपर्छ। उसको पदचाप र हिँडेको बाटो भएको क्षेत्रतिर सकेसम्म नजाने एकदम चनाखो भई सम्पूर्ण साथी एकत्रित हुने गर्नुपर्छ। रुखमा चढेर के कति टाढो छ भनेर हेर्ने पनि गर्नुपर्छ। यति सबै कुरा गर्नुपर्छ यसमा पनि। त्यस्तै रहेको छ, जङ्गली जनावर कुन अवस्थामा बढी आक्रामक हुन्छन् त भन्दाखेरि, यिनीहरू चाहिँ भालेपोथी यौन समागमको काममा लागेको अवस्थामा यिनीहरू चाहिँ आक्रामक भएका हुन्छन्। त्यस्तै पोथीसँग बच्चा भएमा पनि आक्रामक हुन्छ। त्यस्तै मलाई मार्न आएको भान डर भएमा उनीहरू के हुन्छन्, आक्रमण गर्न आउँछन्। त्यो भन्दा यो पनि चाहिँ सबै हो भनिएको छ यसको लागि पनि। त्यस्तै रहेको छ, जङ्गली जनावर हिंस्रक हात्ती गैँडा आक्रमण गर्न आएमा के गर्ने त भन्दाखेरि, त्यस्तै आएमा के गर्ने भन्दाखेरि, जिगजाग अथवा यताउता दगुर्ने, कपडा बिस्तारै एक एक थरी फाल्ने, होइन कपडा बिस्तारै चाहिँ एक एक थरी फाल्ने। त्यस्तै अर्को छ, सकेसम्म ठुलो र मोटो रुखमा चढ्ने, त्यस्तै हल्ला नगर्ने, एकान्त भई एकटकले हेर्ने, रुखपात जिउ भरि लगाउने हो भने यसको लागि पनि माथिको सबै भन्ने गरिएको छ, होइन। त्यस्तै रहेका छन्, जङ्गल गस्ती गर्दा के लिएर हिँड्ने भन्दा, जङ्गलमा गस्ती गर्दा के लिएर हिँड्नुपर्छ त भन्दाखेरि, तपाईँले सके आफूले अथवा साथीको सहयोगमा यो प्रश्न तपाईँले चाहिँ आफैले मिलाउन सक्नुहुन्छ यसको लागि। त्यसै रहेका छन्, संरक्षण क्षेत्रभित्र के निषेधित गरिएको छैन भन्दा, संरक्षण क्षेत्रमा चाहिँ निषेध नगरेको त के हो त भन्दाखेरि, तपाईँले तोकिएको बाटो र समयभित्र आउन जान चाहिँ निषेध गरिएको हुँदैन। यदि बाटो भएको खण्डमा त्यो चाहिँ निषेध हुँदैन, कहाँ जाने हो के गर्ने भन्ने। त्यस्तै अर्को प्रश्न रहेछ, रातको समयमा चोरी सिकार नियन्त्रण गर्न के गर्नुपर्छ त भन्दा, रातको समयमा चोरी सिकार नियन्त्रण गर्नलाई के गर्ने त भन्दा, अनियमित जङ्गल क्षेत्रमा अरूले थाहा नपाउने गरी राति गस्ती गर्नुपर्ने हुन्छ। त्यस्तै आफूसँग टर्च, हात हतियार, महिला स्टाफ समेत लिएर गस्ती गर्नुपर्ने हुन्छ। त्यस्तै सिकारी अवस्थामा निहालेर नियन्त्रण लिन सक्ने भए लिनुपर्छ, नभए सूचना सङ्कलन गर्नुपर्छ। यस्तै यिनी चाहिँ माथिका सबै हुन् भन्ने गरिएको छ। त्यस्तै नदीबाट हुने गस्तीमा के ध्यान दिनुपर्छ भन्दा, नदीबाट हुने गस्तीहरूमा के ध्यान दिनुपर्छ भन्दा, गस्ती गर्ने सम्पूर्ण कर्मचारी पौडी खेल्न सक्ने हुनुपर्ने हुन्छ। नदी बहाव अवस्थाबाट जानकारी भएको हुनुपर्छ। त्यस्तै डुङ्गा, राफ्ट होइन, सबैले चलाउन जान्नुपर्छ। परिरहन सजिलो, कुनै झन्झट नहुने खालको हुनुपर्छ भन्ने होइन, यो पनि माथि सबै हो। त्यस्तै अर्को रहेको छ, उच्च पर्वतीय गस्ती कसरी गरिन्छ त भन्दाखेरि, उच्च पर्वतमा चाहिँ गस्ती गर्दाखेरि तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि, स्थानीय भाषा, बोली, बाटो, ठाउँ आदिको जानकारी राखेकै हुनुपर्छ। त्यसपछि प्राय हिँड्न सक्ने निरोगी जवान, चिसोको समस्या नहुने कर्मचारीहरू चाहिँ जानुपर्ने हुन्छ। बाटोघाटो प्राय कम भएकाले मूल बाटो कुरेर
सामान चेक जाँच गरेर हिँड्नुपर्छ भन्ने माथिको सबै हो। त्यस्तो रहेको छ। अर्को नेपाली सेनालाई गस्तीमा लिएर जाँदा के को ध्यान दिनुपर्छ भन्दाखेरि, नेपाली सेनालाई लिँदाखेरि गस्ती क्षेत्रका बारेमा सम्पूर्ण जानकारी पहिले नै दिनुपर्ने हुन्छ। केही के भन्नुपर्ने आवश्यक भएमा कमान्डरलाई भन्नुपर्छ। स्थान भाषा सांस्कृतिकको ज्ञान चाहिँ हुनुपर्छ भने यो पनि चाहिँ माथिको सबै हो। त्यसरी रहेको छ। चितुवा र बाघ भनेर कसरी चिन्न सकिन्छ भन्दा, चितुवा कि बाघ भनेर चिन्नलाई के गर्ने त भन्दाखेरि, चितुवा चाहिँ शरीरमा कालो थोपा धब्बा हुन्छ भने बाघको शरीरमा कालो धर्का हुन्छ, होइन? यसरी चाहिँ चिन्न सकिन्छ यो। त्यस्तै बाघ कस्तो जनावर हो भन्ने छ, होइन? बाघ चाहिँ कस्तो जनावर हो त भन्दाखेरि, तपाईँलाई बाघ चाहिँ यो कस्तो हो त भन्दा, रात्रिचर हो यो। त्यसै रुख चढ्न सक्ने जनावर पनि हो, राम्ररी पौडन सक्ने पनि हो बाघ। रात्रिचर राति पनि शिकार खेल्छ यसले, रुखमा पनि चढ्न सक्छ र राम्ररी पौडन पनि सक्छ भने यो चाहिँ यो पनि माथिको सबै हो बाघ तपाईँको। त्यस्तै रहेछन् अन्य प्रश्न। वन्यजन्तु चोरी सिकारी नियन्त्रण सहयोग गर्ने व्यक्तिलाई बढीमा कतिसम्म पुरस्कार दिने व्यवस्था गरिएको छ त भन्दा, यो यसो सहयोग गर्ने व्यक्तिलाई चाहिँ 50,000 पुरस्कार दिने व्यवस्था गरिएको छ। तपाईँले बाँकी प्रश्न चाहिँ यसरी पढ्न सक्नुहुनेछ। मैले महत्त्वपूर्ण प्रश्नको मात्रै आफूलाई ठानेको मात्र भने त्यसो। गैँडा गणना कति वर्षमा गरिन्छ भन्दा, गैँडालाई गणना गर्दाखेरि 3-3 वर्षको अन्तरमा चाहिँ गैँडाको गणना गरिन्छ। त्यस्तै बाघको गणना गर्दाखेरि 1 थपेर चाहिँ बाघलाई गैँडाभन्दा बढी 4 वर्षको अन्तरमा गरिन्छ। हात्तीलाई गणना गर्दाखेरि हात्ती गणना कति वर्षमा गरिन्छ भन्नुपर्नेमा 3-4-5 कुनै पनि होइन भनेको छैन। तपाईँले आफैले पढ्न सक्नुहुन्छ कि हात्तीको खास गणना कति हो, त्यो कसरी तपाईँले कैद गर्नुहोला, किनभने कति वर्षमा चाहिँ गणना गर्दा वर्षमा गर्नुपर्ने हुनसक्छ चाहिँ होइन भनेको छ। त्यस्तै कृष्णसार गणना कति वर्षको अवधिमा, कृष्णसारलाई गणना गर्दाखेरि यो फेरि कृष्णसार गणना गर्दाखेरि दिन कहाँ गर्नुपर्ने रहेछ यसलाई त, है त कृष्णसार चाहिँ दैनिक गणना गर्नुपर्छ। कृष्णसारलाई दैनिक गणना गर्न अलिकति यो दैनिक गणना भन्यो कृष्णसारलाई। त्यस्तै छ अर्को, बारसिङ्ग गणना कति वर्ष कति समयमा गरिन्छ, बारसिङ्गालाई गणना गर्दाखेरि चाहिँ कसरी गर्छ भन्दा 3 पनि होइन, 2 पनि होइन, आवश्यक अनुसार पनि भन्ने हुँदैन। त्यसो के छ, प्रत्येक वर्ष वैशाख 1-7 दिवस हप्तामा कुन दिवस हप्तामा मनाइन्छ भन्ने गरेको छ यसलाई। त्यस्तै रहेको छ, हिउँ चितुवा गणना कति वर्षमा गरिन्छ भन्दा, हिउँ चितुवा वर्षमा कतिबाट गरिन्छ, हिउँ चितुवा चाहिँ वर्षमा, यो पनि यति नै भन्ने छैन, आवश्यकता अनुसार भन्ने गरिन्छ, होइन? आवश्यकता अनुसार भन्ने गरेको छ यसमा हिउँ चितुवाको लागि। त्यस्तै रहेको छ, साइज के अरे, अर्ण अथवा चितुवा गणना कति वर्षमा गरिन्छ, अर्ण अथवा चितुवा गणना कति कति वर्षमा गरिन्छ त भन्दा, अर्ण चितुवा पनि आवश्यकता अनुसार, हिउँ चितुवा पनि आवश्यकता अनुसार गरिन्छ। यिनीहरू भए साइज गणना कति वर्षमा गरिन्छ, साइज भन्ने चित पनि यो पनि आवश्यकता अनुसार गरिन्छ, यति वर्ष भन्ने छैन, आवश्यकता अनुसार गरिने केही जनावरहरू छन् होइन, फिक्स छैनन्। त्यस्तै रहेको छ, ओखेटो उपहार भनेको के हो, ओखेटो उपहार भनेको के हो त भन्दाखेरि, आखेटो उपहार भनेको के हो त भन्दा, वन्यजन्तुको जनसुकै अङ्ग हो, आखेटो उपचार भन्छ। वन्यजन्तु जनसुकै त्यो अङ्गहरू भेटिन्छ नि, त्यसलाई चाहिँ आखेटो उपहार भन्ने गरिन्छ, अवशेषहरू होइन। त्यस्तो रहेछ, संसारको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज बनाउने देश र राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि चाहिँ, संसारको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज बनाउने देश र राष्ट्रिय निकुञ्जको नाम त के भन्दाखेरि, यो युएसए युनाइटेड स्टेट अमेरिका भन्ने युएसए हुन येलो स्टोन एनपी भन्ने चाहिँ राष्ट्रिय निकुञ्जको नाम रहेको छ। यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला।